beautiful people, welcome to our channel Ghumgham. आज चाहिँ तपाईहरुले पत्ता लगाइसक्नुभयो कि यो ब्याकग्राउन्डको अहिलेको यहाँको अवस्था हेरेर पनि चेतावनी भएको छ हिउँ परेर अनि यो वर्षको सायद यो सबैभन्दा अलिकति बढी परेको हिउँ होला हाम्रो सिटीमा 20 देखि 30 सेन्टिमिटर 1 फुटसम्मको हिउँ पर्छ भनेर चाहिँ वेदर फोरकास्टले जारी गरेको थियो र आज हामी मेरो मामा बडाहरुसँग चाहिँ यो हिउँ सोध्दैछौँ र यसको सानो भिडियो मेमोरीको लागि कैद गर्न खोजिरहेका छौँ। हामीसँगै यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभयो होला। हुन्छ, हामी यो कामलाई सुरु गर्दैछौँ।
बल्ल हामीले 1 घन्टा लाएर यो सबै क्लियर गरिसक्यौँ। अझै परिरहेको छ, स्नो चाहिँ अलिअलि पर्दैछ। धन्यवाद यहाँसम्म हामीलाई हेरेर साथ दिनुभएको लागि। एकदमै जाडो छ र पनि यो काम गर्दाखेरि चाहिँ अलिकति धेरै एनर्जी जाने भएकोले गर्मी नै भएको थियो र हामीले यो कामहरू सिधाएका छौँ र अरू भिडियोहरू पनि हेर्नको लागि चाहिँ तपाईँहरू हामीसँगै जोडिराख्नु भएको होस्। सो टिल देन स्टे हेल्दी, स्टे वार्म, बाई बाई, सी यू इन नेक्स्ट ब्लग। If you like our videos, don't forget to subscribe and press the bell icon for notification of new videos.